नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी को 9औं जिल्ला अधिवेशन उद्घाटन समारोह खुला सत्रमा छौं। यो चाहिँ नि विराटनगरको मुनानु होटलमा चाहिँ रहेको जानकारी यहाँहरु सबैलाई गराउन चाहन्छु। प्रमुख अतिथि हुनुहुन्छ माधव कुमार नेपाल, नेपाललाई पार्टीको बस्ती राखेर आजको ऐतिहासिक अधिवेशनलाई विधिवत रूपमा उद्घाटन गरिदिन अनुरोध गर्छु। र यो बन्द सत्रमा पत्री सञ्चारी नगरपालिकाको टिम हाम्रो वडा नम्बर 3 को चाहिँ नि इन्चार्ज चिरञ्जीवी दिदाल, सचिव आनन्द देगा लगायत मेरो पनि उपस्थिति रहेको छ। देख्न सक्नुहुन्छ तपाईँ आदरणीय गाइजहरू। अब विधिगत रूपले चाहिँ नि केन्द्रीय अध्यक्ष माधव नेपालज्यूले चाहिँ उद्घाटन गर्नुभएको छ। यसको चाहिँ अन्त्य चाहिँ अब भोलि हुनेछ भन्ने यहाँ सबैलाई जानकारी गराउन चाहन्छु र विशेष पार्टीको साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यति बेला शोकमा पनि छौँ। आदरणीय कमरेड कमल कोइरालाको तस्बिरमा तपाईँको केही छ भने जिल्ला अधिवेशन सुचारू भइरहेको छ। 9 जिल्ला अधिवेशनमा हामीहरू सहभागी भएको छौँ। यसमा अब चुनावी सहमति प्रक्रिया चल्दैछ। हेरौँ चुनावी हुने हो कि सर्वसम्मत हुने हो, यो हाम्रो अधिवेशनले जनाउने छ। सचिवजीको केही छ भने? मेरो केही छैन, एकदम ठिक छ। आजको अधिवेशन चाहिँ सफल पार्ने हो, अरू कुरा ठिकै छ।